तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओली आज खोटाङ जाँदै देउवा भाजपाको कार्यालय धाउँदा आलोचना। दिल्लीबाट जनकपुरको रेल उद्घाटन हुँदै चुनावको मुखमा प्रधानमन्त्री भएर जानुको केही अर्थ छ? आएपछि सोध्छु एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एकीकृत समाजवादीमा प्रवेश गरेका गाउँपालिका अध्यक्ष नेकपा एमालेमै फर्किए। राष्ट्र निर्माण र विकासका लागि नभई एमालेलाई हराउनेकै लागि गठबन्धन बनाएको उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। माधव कुमार नेपाललाई ओलीको प्रश्न, कहाँ छन् र राजा? राजासँग मिल्नु गठबन्धन राष्ट्र निर्माण र विकासको लागि होइन, एमालेलाई हराउनु हो। केपी ओली पराजित भए पनि अझै उनको अहंकार र घमण्ड तोडिएको छैन। स्थानीय तहको निर्वाचनपछि पूरा रूपमा घमण्ड तोडेरै छाड्छौँ। भूतपूर्व गोर्खा सैनिकहरूलाई पार्टी प्रवेश गराउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। माओवादीले पठायो तल्ला कमिटीमा उम्मेद्वार छनौटका 6 मापदण्ड यस्ता छन्। र प्रधानमन्त्री देउबा भाजपाको हेड अफिसमा गएको प्रति भीम रावलको आपत्ति, यसै कारणले त नेपाललाई ह्याप्पी नै गरिन्छ। गुल्मीमा एमाले विरुद्ध गठबन्धनमा कुरा मिलेन, बन्यो 5-सदस्यीय संयन्त्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि देउनु छ, के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणलाई लिएर नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै भारत भ्रमणमा प्रधानमन्त्री देउवाको भारत भ्रमणले नेकपा एमालेमा खैलाबैला मचाएको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको मुखीमा भारतमा जानु अर्थपूर्ण रहेको र आएपछि के कारणले गएको भन्ने कुरा प्रश्न सोध्ने देउवालाई ओलीले बताएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले नेता भीम रावले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टी भाजपाको कार्यालयमा गएर कूटनीतिक मर्यादा नागेको आरोप लगाएका छन्। शुक्रबार साँझ ट्विटर मार्फत नेता रावलले देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियत हो कि काङ्ग्रेस सभापतिको हैसियतमा हो भनी प्रश्न समेत गरेका छन्। शेरबहादुर देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियतले हो कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले हो? भाजपा कार्यालय कुन उद्देश्यले र कूटनीतिक मर्यादा पूरा गर्न गइएको हो? श्रीमती देउवाले भाजपाका विदेश विभाग प्रमुखसँग पारिवारिक सम्बन्ध भएकाले गएको भन्ने समाचार आयो? भ्रमण पारिवारिक हो र? रावलले प्रश्न गर्दै भनेका छन्। यस्ता गतिविधिले नेपाललाई हेप्पिने गरेको उनको भनाइ छ। प्रधानमन्त्री देउवा शुक्रबार भारत भ्रमणमा गएका हुन्। उनले पहिलो दिन शुक्रबार भाजपाको कार्यालयमा गएर पार्टीका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गरेका थिए। यो विषयले नेपाली राजनीति तात्तिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्रले चुनावी नारा सार्वजनिक गरेको छ। उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सामाजिक सञ्जाल मार्फत 2 चुनावी नारा सार्वजनिक गरेका हुन्। आगामी वैशाख 30 हुने स्थानीय तहको निर्वाचनमा गठबन्धनले उम्मेद्वार छनौट गरी नसकेको अवस्थामा माओवादीले चुनावी अभियानका लागि नारा सार्वजनिक गरेको हो। माओवादीको पहिलो चुनावी नारा नेपाली काङ्ग्रेसको 1 अभियानसँग मिल्दोजुल्दो देखिएको छ। काङ्ग्रेसले गत फागुन 29 एक महिनाका लागि थालेको अभियानको नारा घर घर जाउँ काङ्ग्रेस जिताउँ राखेको थियो। माओवादीले पनि सार्वजनिक गरेको पहिलो चुनावी नारा काङ्ग्रेससँग मिल्दो अर्थात् गाउँ नगर घर घर जाउँ माओवादी केन्द्रलाई विजय गराउँ राखेको छ। शुक्रबार नै प्रचण्डले अर्को चुनावी नारा पनि सार्वजनिक गरेका छन्। लामो समयदेखि प्रचण्डले देशमा संहिता र गणतन्त्रको नीति माओवादीको भएको दावी गर्दै आइरहेका छन्। त्यही अनुसारको दोस्रो नारा प्रचण्डले सार्वजनिक गरेका हुन्, जसमा भनिएको छ, जसको नीति उसकै नेतृत्व। गठबन्धन दलले आगामी चैत्र 22 देशका सबै पालिकाहरू आफ्नो शक्ति जाँच गरेर रिपोर्ट केन्द्रलाई पठाउन सरकुरल गरिसकेका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज भूतपूर्व गोर्खा सैनिकहरूको संगठन गेसुका केही पदाधिकारी सहित सदस्यहरूलाई पार्टीमा प्रवेश गराउने कार्यक्रम तय भएको छ। दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यक्रम आयोजना गरेर पार्टीमा प्रवेश गराउने भएका हुन्। पार्टी प्रवेश गर्नेहरूमध्ये केही नेताको आजै जिम्मेवारी तोकिने माओवादी केन्द्रले जनाएको छ। जिम्मेवारी प्राप्त गरेपछि स्थानीय तह निर्वाचनमा अभियानको लागि खटाइने भएको छ। त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको विषयमा प्रश्न उठाएका छन्। हिजो शुक्रबार अनेरा सहयोगको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले चुनावको मुखमा प्रधानमन्त्री भारत भ्रमण जानुको केही अर्थ रहने भन्दै नेपाल फर्किएपछि उनलाई सोध्ने बताएका हुन्। उनले भने प्रधानमन्त्रीजी विदेश जानु भएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभयो कुन्नी, आएपछि सोध्नु पर्ला, यति समय किन जानु भएन, यति धेरै किन जानुभयो भने यति बेरै किन जानुभयो भनेर यही विषयमा प्रश्न सोध्ने भएको छु। अध्यक्ष ओलीले सम्बोधनको धेरैजसो समय नेपाली काङ्ग्रेस विरुद्ध खनिएका छन्। उनले काङ्ग्रेसले सधैँ लोकतन्त्र विरोधी र राष्ट्रियता विरोधीसँग घाँटी जोड्ने गरेको आरोप समेत लगाएका छन्। यस्तै कार्यक्रममा ओलीले आफूले दैनिक 4 कार्यक्रम भ्याउने गरेको बताउँदै युवाहरू अझै सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेलाई बलियो बनाउन युवाको नै हात रहेको उनको भनाइ छ। एमालेको हरुवा बानी नभएको ओलीले स्पष्ट पारेका छन्। त्यस्तै कार्यक्रममा उनले सामाजिक अभियन्ताको जागरण ल्याउनु पर्नेमा जोड दिएका छन्। माधव कुमार नेपालको जसरी एमालेलाई नभाले नपथीको अवस्थामा पुर्याउने छुट अब कसैलाई पनि नरहने चेतावनी समेत दिएका छन्। त्यस्तै भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शुक्रबार अपरान्न नयाँ दिल्ली पुगेसकै उच्च स्तरीय भेटवार्तामा व्यस्त भएका छन्। देउवाले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डासँग हिजो अपरान्न भेटवार्ता गरेका छन्। भेटमा उनीहरूबीच नेपाल भारत सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विविध विषयमा विचार विमर्श भएको थियो। साथै उनीहरूले पारस्परिक सम्बन्धलाई अझै प्रगाढ तुल्याउने बारे पनि छलफल गरेका छन्। नेपाली काङ्ग्रेस र भाजपा बीचको सम्बन्धबारे पनि उनीहरूबीच विचार विमर्श भएको छलफलमा सहभागी परराष्ट्रमन्त्री डा नारायण खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्रीको साथमा डा आरजु राणा देउवा, परराष्ट्रमन्त्री खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतेउडा, कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव पुगेका छन्। आजै साँझ प्रधानमन्त्री देउवासँग भारतका 12 मामिला मन्त्री सुब्रमण्य जयशङ्करले भेटवार्ता गरेका छन्। भेटमा नेपाल भारत सम्बन्धका विविध पक्षका कुराकानी भएको छ। भारतीय विदेश मन्त्रीले प्रधानमन्त्री देउवासँग भेट गर्न पाउँदा आफूलाई खुसी लागेको बताउँदै उनको यो भ्रमणले भारत र नेपाल बीचको निकट छिमेकको सम्बन्धलाई अझ सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गरिएको छ। प्रधानमन्त्री देउवा भारतका लागि नेपालका राजदूत शङ्कर प्रसाद शर्माले नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजना गरे स्वागत समारोहमा सहभागी भएका छन्। आज 19 गते भारतका प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसमा प्रधानमन्त्री देउवाले आफ्ना समक्ष नरेन्द्र दामोदर दास मोदीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नेछन् भने प्रधानमन्त्री मोदीले आफ्ना नेपाली समक्षको सम्मानमा दिव्य भोजनको आयोजना समेत गर्ने भएका छन्। वार्तापछि 35 किलोमिटर लामो जयनगर कुर्था रेल सेवा तथा भारत सरकारको सहयोगमा निर्मित स्वरू करिडोर प्रसारण लाइनको शुभारम्भ, नेपाल निर्माणाधीन 132 स्वास्थ्य सेवा केन्द्रको प्रगतिबारे दुवै प्रधानमन्त्रीले श्रृङ्खलाबद्ध माध्यमबाट जानकारी लिने कार्यक्रम समेत तय गरिएको छ। दर्शकमित, त्यसगरी 5 दलीय गठबन्धनमा रहेर निर्वाचन लड्ने निर्णय गरिसकेको माओवादी केन्द्रले आसन्न स्थानीय निर्वाचनमा सकेसम्म विगतका जनप्रतिनिधि सकभर नदोहोऱ्याउने गरी उम्मेदवार चयन गर्ने भएको छ। विशिष्ट परिस्थितिमा बाहेक सामान्यतया विगतमा प्रतिनिधि नदोहोऱ्याउने गरी उम्मेदवार छनौट र सिफारिस गर्न माओवादीले माधव पार्टी कमिटीलाई परिपत्र जारी गरेको छ। उम्मेदवार छनौट र सिफारिस गर्दा विशेष परिस्थितिमा बाहेक सामान्यतया विगतका प्रतिनिधिलाई नदोहोऱ्याउने देश जनता पार्टी र क्रान्तिप्रति निष्ठावान रहेको हुनुपर्ने, स्वच्छ छवि भएको हुनुपर्ने, विजयको सम्भावना भएको लोकप्रिय व्यक्ति छनौटमा ध्यान दिने, पार्टी अनुशासनप्रति निष्ठावान हुनुपर्ने, समानुपातिक समावेशी प्रतिनिधित्वका आधारमा विशेष ध्यान दिनुपर्ने मापदण्ड बनाइएको छ। पार्टी अध्यक्ष प्रचण्डले शुक्रबार पार्टी पंक्तिलाई पठाएको परिपत्रमा मापदण्ड अनुसार उम्मेद्वार चयन गर्न निर्देशन दिएका छन्। निर्वाचनमा हालका प्रतिनिधि पनि उम्मेद्वारका आकाङ्क्षी हुन सक्ने देखिएपछि प्रचण्डले सकेसम्म प्रतिनिधिलाई नदोहोऱ्याउने नीति बनाएको एक नेताले बताएका छन्। माओवादीमा उम्मेद्वार छनौट गर्दा गाउँ नगर वडा अध्यक्ष र सदस्यको जिम्मेवारी उम्मेदवारी पारेका
कमिटीले टुंगाउने भएको छ। नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको जिम्मेवारी प्रदेश कमिटीले टुंगाउने निर्णय गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको जिम्मेवारी केन्द्रीय कमिटीले टुंगाउने छ। यसअघि माओवादीले 20-23 फागुनमा बसेको केन्द्रीय कमिटीले चुनावलाई लक्षित गर्दै तल्ला कमिटीहरूलाई परिपत्र पठाएको थियो।